नेपाली इसाई जगतमा धेरै नै गीतहरू लेखिएको छ। अनि कति गीतहरू भावनामा लेखिएको छ भने कति गीतहरू ज्ञानबाट लेखिएको छ। तर आज म तपाईँहरूलाई एउटा यस्तो गीतको विषयमा बताउन चाहन्छु जुन चाहिँ आफ्नो आँसुद्वारा, आफ्नो रगतद्वारा र आफ्नो पुरै जीवनै दिएर लेखिएको छ। र यो गीत त्यत्तिकै आएको छैन, तर यो गीत लेख्नको निम्ति कसैले आफ्नो जीवनलाई बलिदान गरेको छ। सायद तपाईँहरूले अनुमान गरिसक्नु होला, हो म त्यही गीतको विषयमा कुरा गर्दैछु जुन हामी धेरै जसो समयमा आफूलाई प्रभुमा समर्पण गर्दाखेरि हामी गाउँछौँ, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। यो गीतको विषयमा म तपाईँलाई बताउन चाहन्छु र कसरी यो गीत चाहिँ लेखिनको लागि आएर हामीले किन अहिलेसम्म पनि यो गाइराखेका छौँ। इन्डियाको एउटा विकट गाउँमा मिसनरीहरू आउँदछन् र तिनीहरूले येशू ख्रीष्टको बारेमा उनीहरूले सुसमाचार सुनाउँदछन् र धेरैजना मानिसहरूले तिनीहरूले सुनाएको सुसमाचारलाई विरोध गर्दछन्। तर त्यसै बिचमा एकजना व्यक्तिले र उसको परिवारले येशू ख्रीष्टलाई आफ्नो जीवन दिँदछन् र उहाँको नाम रहेको छ नोक्सेन र उहाँ चाहिँ गारो जातिबाट हुनुहुन्छ र उहाँको परिवारले प्रभुलाई आफ्नो जीवन दिनुहुन्छ र त्यो परिवारले येशू ख्रीष्टलाई यति धेरै गहिरोसँगले विश्वास गर्दछ कि त्यो गाउँको मुखियाले त्यो कुरालाई देख्नको लागि सक्दैन र धेरै जसो समयमा त्यो गाउँको मुखियाले तिनीहरूलाई आफ्नो त्यो इसाई विश्वासलाई छोड्नको निम्ति चाहिँ एकदमै दबाब दिएको हुन्छ। र एक दिन सम्पूर्ण गाउँलेलाई भेला गर्दछ र त्यो मुखियाले त्यो परिवारलाई येशू ख्रीष्टलाई छोड्नको निम्ति दबाब दिँदछ र मुखियाले यसरी दबाब दिन्छ, यदि तैँले येशू ख्रीष्टलाई अथवा इसाई विश्वासलाई छोडिनस् भने तेरो आँखाको अगाडि तेरो छोराछोरी मार्नेछौ। र त्यो मानिसले भन्दछ येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। र जब उसले त्यो कुराहरू भन्दछ अनि त्यसै समयमा उसकै आँखाको अगाडि तिनीहरूले उसको छोराछोरीलाई मार्दछन्। र त्यसै गरी फेरि त्यो मुखियाले त्यो व्यक्तिलाई भन्दछ कि यदि तैँले फेरि पनि तेरो येशूलाई छोडिनस् भने तेरो श्रीमतीलाई पनि मार्नेछौ। र फेरि त्यो व्यक्तिले भन्दछ आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। अनि जब उसले यो कुरा भन्दछ अनि त्यसै गरी उसको श्रीमतीलाई पनि उनीहरूले उसकै आँखाको अगाडि मार्दछन्। र फेरि मुखियाले भन्दछ कि यदि तैँले येशूलाई छोडिनस् भने हामी तँलाई पनि मार्नेछौँ। अनि त्यसपछि उसले भन्दछ माटोको मेरो क्षणभरको शरीर माटोमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। तर यो कथा यति नै समाप्त हुँदैन। बाइबलले यसरी बताएको छ यूहन्ना 12:24 साँच्चै म तिमीहरूलाई भन्दछु गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। जब म नोक्सेनको विषयमा र उसको परिवारको विषयमा सोच्दछु मलाई यो बाइबल पदको याद आउँछ। र यहाँनिर येशूले भन्दै हुनुहुन्छ कि जब गहुँको दाना चाहिँ माटोमा मर्दछ अनि त्यहाँबाट चाहिँ धेरै प्रशस्त फसलहरू चाहिँ उत्पादन हुन्छ। अनि त्यही कुरा चाहिँ विशेष गरेर नोक्सेन र उसको परिवारको बलिदानद्वारा चाहिँ अनि त्यो ठाउँमा ठुलो प्रभुको काम भएको छ। त्यो मुखियाले र त्यहाँ भएको मानिसहरूले जब नोक्सेन र उसको परिवारलाई मार्दछन्, मुखियाको मनमा चाहिँ ठुलो प्रश्नहरू आउँदा किन यो व्यक्तिले येशू ख्रीष्टको लागि चाहिँ आफ्नो जीवन दिनको लागि तयारी भयो। हामीले त विदेशी धर्म भन्दैथ्यौँ, तर किन यसले आफ्नो परिवारहरू र आफू पनि मर्नको लागि तयारी भयो। यस्तै प्रकारको धेरै प्रश्नहरू उसको मनमा खेल्दछ। र जब उसले एक दिन जब गहिरो रूपले येशू ख्रीष्टको विषयमा याद गर्दछ अनि ऊ पनि येशू ख्रीष्टलाई आफ्नो जीवन दिँदछ र उसले येशू ख्रीष्टलाई आफ्नो जीवन दिएको कारणले गर्दाखेरि त्यहाँ भएको गाउँलेले पनि एक एक गर्दै येशू ख्रीष्टलाई आफ्नो जीवन दिन्छन् र सम्पूर्ण गाउँले नै प्रभु येशू ख्रीष्टलाई चिन्दछ। यो चाहिँ नोक्सेन र उसको परिवारले ख्रीष्टको निम्ति गरेको बलिदानको कारणले त्यो गाउँमा पनि धेरै नै ठुलो प्रभुको काम भयो। र नोक्सेन र उसको परिवारको विषयमा भन्दै गर्दाखेरि यो चाहिँ उनीहरूले ख्रीष्टको निम्ति चुकाएको एउटा साँचो चेलापनको मूल्य पनि हो। तिनीहरूले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको कारणले गर्दाखेरि जस्तोसुकै ठुलो मूल्य चुकाउनु परे तापनि त्यो व्यक्तिहरू खडा भयो, आफ्नै जीवन दिनु परे तापनि तिनीहरू खडा भयो र ख्रीष्टलाई उनीहरूको मृत्युसम्म नै प्रभुलाई पछ्याउनको लागि उनीहरूले छनौट गरे। उनीहरूलाई मृत्युले ख्रीष्टबाट टाढा बनाउन सकेन, त्यहाँ भएको मुखियाले ख्रीष्टबाट टाढा बनाउन सकेन, तर तिनीहरूले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको कारणले गर्दाखेरि जस्तोसुकै कुरा पनि सहनको लागि तयारी भयो। र आज जब हामी अहिलेको इसाई समाजहरू हेर्छौँ, अहिले एकदमै सस्तो इसाई विश्वास भएको छ। अहिलेको हामीले गरेको जुन विश्वास छ यो चाहिँ एकदमै सस्तो भएको छ र विश्वासीहरूको बिचमा अहिले ख्रीष्ट प्रभु चाहिँ एकदमै सस्तो हुनुभएको छ। तिनीहरूले ख्रीष्टलाई विश्वास गर्छु भने तापनि कहिले पनि त्यो साँचो हृदयबाट ख्रीष्टलाई विश्वास गरेको छैन। कति विडम्बनाको कुरा छ। आज अगुवाहरूले मण्डलीमा निरन्तर रूपमा सङ्गति आउनु भनेर बिन्ती बिसाउनु पर्नेछ। अनि यदि कोही मण्डलीमा आयो भने पनि उनीहरूले त्यो परमेश्वरलाई दिनुपर्ने जुन समय छ त्यो चाहिँ मोबाइल हेरेर मात्रै बिताइरहेको हुन्छ। अनि यो नोक्सेन र उहाँको परिवारले हामीलाई दिएको चुनौती चाहिँ के हो भन्दाखेरि हामी पनि ख्रीष्टको निम्ति तयारी हौँ, आफ्नो आत्मालाई जोगाउनको निम्ति तयारी हौँ र जस्तोसुकै परिस्थिति आए तापनि हामी ख्रीष्टमा खडा हौँ अनि हामीलाई संसारको कुनै पनि कुराले ख्रीष्टबाट अलग पार्न नसकोस्। र म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ जुनसुकै परिस्थितिमा हुनुहुन्छ ख्रीष्टलाई आफ्नो जीवन दिनुहोस्।
यदि तपाईँले यसो ख्रिस्टलाई हलुका रूपमा सम्झिनु भएको छ भने याद गर्नुहोस् कि उहाँ चाहिँ सत्य हुनुहुन्छ अनि उहाँ मात्रै साँचो हुनुहुन्छ। र यदि तपाईँले उहाँको निम्ति आफ्नो जीवनबाट मूल्य चुकाउनु परे तापनि त्यो खेर जाने छैन, तर त्यसको चाहिँ इनाम तपाईँले स्वर्गमा ठुलो पाउनुहुनेछ। र परमेश्वरले यहाँहरू सबैजनालाई यो नोक्सेन र उसको परिवारको जीवनीबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।